मेरो अजुर्बा जिमी बाजान ध्याविया युग मेरो अजुर्बाले भन्ने गर्नुहुन्थ्यो के नमरी बाँचे कालोले साँचे के देख्न पाइन्छ पाइन्छ भन्थ्यो हो रहेछ। आहा कति राम्रो बत्ती झिलिमिली हेर्नुस् त हैन। यो झिलिमिली बत्ती बानेश्वरको पुलको के जुन गमला राखा पुलको मुनि फोर थियो भनेर देखाएँ नि मैले, त्यो फोर भएको माथिको पुलको झिलिमिली है यो। यहाँ टिकटक बनाउने पनि तन्नै हैन। अनि यो पुल देखेपछि मलाई एउटा गीत चाहिँ याद आयो के काठमाडौँ सहर झिलिमिली बत्ती क्या साह्रो रमाइलो लैजाऊ न कान्छा घुमाउन मलाई काठमाडौँ सहर भनेर गाउँथे गीत कान्छीहरूले है। कहाँको कान्छी चाहिँ थाहा भएन। अनि त्यो याद आयो हैन। अनि अब यो पुललाई पनि बालेन पुलै त भन्ने होला नि, अब बनाउनु त जसले बनाए पनि हैन। गमला र झिलिमिली बत्ती त उल्ले राख्या हो क्या अरे बालेन पुल भन्ने हो कि, तर झिलिमिली बत्ती बाल्नलाई लोड सेडिङ छ नि, वर्षौंको लोड सेडिङ हटाउने कुलमानलाई पो यो कुलमान ब्रिज भन्ने कि कुलमान झिलिमिली भन्ने कि यसलाई है। तपाईँहरू आफै विचार गर्नु हैन। अनि टिकटक बनाउने यहाँ देखेर मलाई खुसी लाग्यो। हो भाइ बहिनीहरूले सबैले टिकटक चाहिँ अब यही छिल्के पुलमा आएर बनाउने, यो छिल्के पुल है छिल्के टावरमा बनाउने है कि छिल्के पुलमा आएर बनाउने, यो छिल्के पुलमा बनाउने। अनि हाम्रो सम्पदा स्थल छ नि मन्दिरहरूमा चाहिँ त्यो समातेर किस खाएर अङ्गलो मारेर टिकटक नबनाउनुहोस् है। यो छिल्के पुलमा आएर टिकटक बनाउनुहोस्। छिल्के पुल है यहाँ टिकटक तन्न बनाइरहेछ सबैजनाले, यसरी नै टिकटक बनाउनुहोस् यो छिल्के पुलमा आएर है। अनि यहाँ गीत पनि धेरै रहेछ फेरि। ओहो अहिले यो छिल्के पुलमा चल्या गीत के अरे थाहा छ, बादल वर्षा बिजुली बालेनको बत्ती रे। ओहो लटिक्छ हैन। सबैलाई राम्रो लाग्यो यो छिल्के, मलाई चाहिँ खासै के राम्रो लागेन है। यो के त भन्दा बच्चाहरूलाई रमाइलो बनाउने मात्र हो क्या हैन। आँखाको तिरिमिरी के भने जस्तो मात्र हो हैन, रमाइलो लागेन के। अनि यस्तो रमाइलो पनि राम्रो छैन काठमाडौँ। तेरो ललितपुर के छ, ललितपुरको भन्न भन्छ के। अब ललितपुरको मेयर त कामै छैन नि भन्छु नि म। बालेनले जस्तो टेक्निकै जानेको छैन। बालेनले जस्तो यसो यसरी गमला राख्ने टिकटके हैन, युट्युबे फेसबुके हैन, रुडिन अफ नेपाल बन्द, ट्रोल नेपाल गार्डमिनहरू बोलाउने, यसो मिलाउने, अनि त्यहाँबाट प्रचार प्रसार गराउन जाने छैन। ललितपुरको मेयरले गर्दैन त्यस्तो हैन के भन्ने। अनि फरक चाहिँ के भनेर भन्दाखेरि के भन्दा यस्तै पुल छ के थापाथली र कोपुन्डोल जोड्ने हैन। थापाथली पुल छ नि, थापाथली पुल र कोपुन्डोल जोड्ने पुल छ। त्यो पुलको बिचमा उभिएर दिउँसो हेर्नुहोस् हैन, यता काठमाडौँतिर हेर्नुहोस्, काठमाडौँको खोला किनार हेर्नुहोस्, ललितपुरको खोला किनार हेर्नुहोस्, काठमाडौँतिर हेर्नुहोस्, ललितपुरतिर हेर्नुहोस्, फरक तपाईँ आफै छुटाउन सक्नुहुन्छ। बल्खुको पुलमा जानुहोस्, बल्खुको पुलको पूर्वपट्टि ललितपुर हो, पश्चिममा बल्खु हो, त्यहाँ पुलमा बिचमा उभिएर हेर्नुहोस्, काठमाडौँतिर हेर्नुहोस्, ललितपुरतिर हेर्नुहोस्, फरक कति छ तपाईँ आफैले छुटाउन सक्नुहुन्छ। अनि राति पनि एकचोटि जानुहोस्, राति एकचोटि गएर उभिनुहोस्, कोपुन्डोलमा जानुहोस्, उभिनुहोस् ललित, अनि हेर्नुहोस् त्यहाँनिर बसेर काठमाडौँतिर कति अँध्यारो छ सडक बत्ती, ललितपुरतिर सडक बत्ती कति उज्यालो छ। यो पुलको झिलिमिली, यो झिल्के पुलले केही हुनेवाला छैन। सडक बत्ती राम्रो हुनु पर्यो। मोटरसाइकल चलाएर जानुहोस् त कहाँ लड्छ ठेगान हुँदैन काठमाडौँतिर। ललितपुरको नगरपालिकामा है, फेरि ललितपुर जिल्ला भने होइन मैले, ललितपुर जिल्लामा त 7वटा पालिका छ, महाकाल, योसुङ, किम्जोसुङ, बागमती, त्यहाँ त फेरि विकट छ। ललितपुर जिल्लालाई राजधानीको कर्णाली पनि भन्ने गरिन्छ, त्यहाँ विकट पनि छ है, विकट पनि छ हैन, विकट छ त्यो आफ्नो ठाउँमा छ। तर ललितपुर महानगरपालिकाको कुरा गर्दाखेरि सडक बत्तीहरू काठमाडौँमा भन्दा धेरै राम्रो छ। हेर्न जानुहोस् न त्यहाँ सडक बत्ती ललितपुर महानगरपालिकामा हैन। र अर्को कुरा के त भन्दा सडकमा कुकुरहरू हेर्नुहोस्, ललितपुरमा कम छ, काठमाडौँमा बढी छ। राति मोटरसाइकल चलाएर जाँदाखेरि कतानिर कुकुरलाई किच्ला र मोटरसाइकल लड्ला भन्ने डर छ, सडक बत्ती नै छैन हैन। छुटाउने त्यसरी हो कि, त्यो छुटाउनुहोस् न अनि थाहा होला नि हैन। अब यो त के भन्दाखेरि बच्चाहरूलाई खेलाउने, बच्चा रमाइलो मात्र गर्ने काम चाहिँ हो जस्तो लाग्छ मलाई। तपाईँहरूलाई कस्तो लाग्छ ल कमेन्ट गर्नु होला हैन। टिकटक पनि धेरै बनाउने आइरहेछ हैन यो झिल्के पुल हैन। अब यो पुललाई कुलमान घिसिङको तेन भनौँ कि यो बत्ती बाख्लालाई हैन, त्यो त सम्झिनै पर्छ हामीले। तर यो झिल्के पुल भएको छ के, सडक बत्ती चाहिँ चाहिने जस्तो लाग्छ कि मलाई यो पुलको झिलिमिली भन्दा पनि। अब तपाईँहरूलाई के लाग्छ हैन। ए यसमा छाडा कमेन्ट पनि गरे हुन्छ ल फ्री, किन भन्दा जस्तो मान्छे हो त्यस्तै कमेन्ट गर्ने हो, जस्ताको भक्त हो त्यस्तै कमेन्ट गर्ने हो। त्यसमा केही भएर केही फरक चाहिँ मलाई परेन। के त भन्दा यो सबै देखेपछि मलाई एउटा गीत याद आयो के काठमाडौँ शहर क्या सारो राम्रो झिलिमिली बत्ती क्या सारो राम्रो घुमाइदेऊ न यो कान्छा काठमाडौँ शहर भन्ने गीत याद आयो के अनि यहाँ आज बादल वर्षा बिजुली रे बालिनको बत्ती रे के यस्तो यो झिलिमिली बत्ती हेर्दा जति राम्रो देखिरा छ नि चिल्के पुल हैन अब सडक बत्ती चाहिँ त्यति नै अँध्यारो छ है काठमाडौँ महानगरपालिका भरि सडकमा कुकुर त्यतिकै छ बेलगा मोटरसाइकल चलाएर जाँदा कहाँ निरो लड्ने कुन खाल्डोमा परेर लड्ने ठेगान छैन सडकमा बत्ती चाहिँ कम छ अनि तेरो ललितपुर नि ललितपुर भन्छ ललितपुर जिल्लाको कुरा गर्दाखेरि सातवटा नगरपालिका छ त्यहाँ अलगको कुरा भयो त्यो अब कुमजोसङ बागमती महाङ्काल यो गाविसहरुमा यो पालिकाहरुमा अलिकति विकास गर्न बाँकी छ ललितपुर जिल्लाको कुरा गर्दा ललितपुर महानगरपालिकाको कुरा गर्दाखेरि मैले बयान गर्नु पर्दैन तपाईहरु आफैले छुटाउने के अहिले राति एकचोटी जाने कोपुण्डोल र थापा धली जोड्ने पुल छ कोपुण्डोल भनेको ललितपुर महानगरपालिका थापा धली भनेको काठमाडौँ महानगरपालिका त्यहाँ उभेर हेर्ने कताको सडक उज्यालो छ त्यो हेर्ने ललितपुरको सडक उज्यालो छ कि काठमाडौँको सडक उज्यालो छ हेर्ने अनि आफैले छुटाउने है आफैले छुटाउने हैन त्यसपछि बल्खुको पुलमा एकचोटी जाने ललितपुरतिर एकचोटी हेर्ने काठमाडौँमा एकचोटी हेर्ने आफैले छुटाउने राति है कताको सडक उज्यालो छ त्यसपछि दिउँसो एकचोटी जानुस् तपाईहरु दिउँसो गएर कोपुण्डोलको त्यो थापाथली र कोपुण्डोल जोड्ने पुलमा बस्नुस् बिचमा ललितपुरतिर खोला किनार ललितपुरका बस्ती एकचोटी हेर्नुस् काठमाडौँको खोला किनार काठमाडौँको बस्ती एकचोटी हेर्नुस् हैन त्यस्तै गरेर तपाईहरु बल्खुको पुलमा जानुस् बल्खुको पूर्वपट्टि ललितपुर जिल्ला हैन पश्चिमपट्टि काठमाडौँ हेर्नुस् फरक कच्चा त्यो हो क्या फरक भने त्यो हैन अब यहाँ त ओहो चमत्कारै गर्यो भन्छ अब यो छिल्गे टावर र छिल्गे जाने यो पुलमा टिकटक बनाउन चाहिँ धेरै छ हो यो टिकटक बनाएको चाहिँ राम्रो लागिरहेछ मलाई मन्दिरमा होइन मन्दिरमा जथाभावी टिकटक हैन यो छिल्गे टावर र यही झिल्गे पुलमा आएर चाहिँ टिकटक बनाउन सबै युवा भाइ बहिनीलाई अनुरोध पनि गरेँ मैले रमाइलो छ हैन युवा भाइ बहिनीलाई यो छिल्गे टावरमा आएर यो टावर र यही छिल्गे पुलमा चाहिँ गर्नलाई मैले अनुरोध गरेँ है ल यही हो हैन सडकमा जाने सडक बत्ती कति मधुरो छ हेर्नुस् काठमाडौँ ललितपुर धेरै कुरा मात्र नगरौँ गएर हेरौँ न हैन अनि थाहा हुन्छ क्या अब ललितपुरको मेयरलाई चाहिँ यस्तो चटक चाहिँ गर्न आउँदैन के फेरि यसरी झिलिमिली बत्ती राख्ने टिकटक ए युट्युब ए फेसबुक ए वाला रुटिन अफ नेपाल बन्द ट्रोल नेपालको एडमिनहरु बोलाउने उनीहरुलाई अलि ट्यान्टर म्यान्टर गर्ने त्यसपछि यस्तो चटक देखाउन चाहिँ जान्दैन फेरि ललितपुरको मेयर सोझो पर्यो हेर्नुस् यो हो के फरक भयो है ल अब छाडा कमेन्टलाई ओपन आज तिमीहरुको दिमागमा जे जे छाडा छ त्यो सबै कमेन्ट गरेर ऱ्यापेहरु पुरा ऱ्यापै हान्दे मेरो कमेन्टमा है